आज हामीले नेकपा एमालेको प्रतिनिधि सभाका माननीय सदस्यज्यूहरूको बिचमा बैठक र यो छलफलको आयोजना गर्यौँ र सम्पूर्ण मान्यज्यूहरूको राय सुझावहरू पनि आज प्राप्त भएको छ। हाम्रो पार्टी नेकपा एमाले अहिले अत्यन्तै कठिन समयमा छ, हामी सबैलाई थाहा छ। पार्टी एकताको रक्षा गर्ने र पार्टीका सामुन्ने आएका ऐतिहासिक जिम्मेवारीहरूलाई पुरा गर्ने सन्दर्भमा हामी अन्तिम बेलासम्म पनि पार्टी एकतालाई जोगाउने कुरामा कोसिस गरिरहेका छौँ। त्यो सबै तपाईँहरूलाई थाहा नै छ। आजको बैठक पनि त्यही श्रृङ्खलाको। निसन्तान सम्बन्धी विभिन्न समस्याको सफल उपचार अब नेपालमै सम्भव छ। वात्सल्य नेचुरल आईवीएफ कडी हो। भोलि वैशाख 27 गते प्रतिनिधि सभामा प्रधानमन्त्रीले विश्वासको मतको प्रस्ताव लाँदै हुनुहुन्छ। त्यस सन्दर्भमा के गर्ने भन्ने बारेमा नै आज हामी छलफल गरेका छौँ। आजको बैठकले पार्टी एकतालाई जोगाउन, यसको रक्षा गर्न र पार्टीलाई सहमतिमा फर्काउने मुख्य दायित्व पार्टी अध्यक्षको हो भन्ने कुरामा हामी सबै एकमतमा पुगेका छौँ र पार्टी अध्यक्षले त्यो दायित्वलाई, त्यो जिम्मेदारीलाई गम्भीरताका साथ पुरा गर्नुभएको छैन भन्ने हाम्रो निष्कर्ष छ। र आज मात्रै उहाँले एउटा जुन वक्तव्य दिनुभएको छ र पार्टीको एउटा पक्षलाई लाञ्छित गर्ने खालका केही शब्दहरू उहाँले त्यो वक्तव्यमा समावेश गर्नुभएको छ, त्यसप्रति हामीले चिन्ता व्यक्त गरेका छौँ र पार्टी अध्यक्षलाई फेरि पनि एकताको पक्षमा गम्भीरताका साथ अगाडि बढ्न हामीले ध्यान आकर्षण गरेका छौँ। नम्बर एक, नम्बर दुई, हाम्रा दुईवटा कुरा छन्। एउटा, फागुन 23 गते सर्वोच्च अदालतको फैसला अनुसार दुईवटा पार्टीको एकता भङ्ग भइसकेपछि नेकपा एमाले स्वत 2075 साल जेठ 2 गतेको अवस्थामा फर्किएको छ र त्यो हामीले भनेको होइन कि सर्वोच्च अदालतले नै, त्यो फैसलामा भनिदिएको छ कि दुवै पार्टीहरू पूर्ववत अवस्थामा फर्केको घोषणा गरेको सम्बन्धमा हामीले उठाएको एउटै कुरा हो कि अब पार्टीको जीवन, सङ्गठन, पार्टीको नेतृत्व, विचार सबै एकतापूर्वकको अवस्थाबाट अगाडि बढ्नुपर्छ भन्ने हाम्रो पहिलो प्रस्ताव हो। त्यो प्रस्तावमा अहिले पनि हामी दृढताका साथ उभिएका छौँ र हामीले आजको बैठकबाट पनि पार्टी अध्यक्षलाई 75 साल जेठ 2 गतेको अवस्थामा फर्केर सङ्गठनको जीवनलाई, पार्टीको जीवनलाई सुचारु गर्नको निम्ति ध्यान आकर्षण गरेका छौँ र पार्टीलाई सहमतिको आधारमा सञ्चालन गर्नुको निम्ति ध्यान आकर्षण गरेका छौँ। त्यसको निम्ति उहाँलाई भोलि वैशाख 27 गते बिहान 9 बजेसम्मको निम्ति हामीले समय दिएका छौँ। हामीले उहाँलाई तपाईँहरू मार्फत पनि ध्यान आकर्षण गर्छौँ, भोलि बिहान वैशाख 27 गते बिहान 9 बजेसम्म दुईवटा कुरा, जेठ 2 गते 75 सालको अवस्थामा फर्केर सङ्गठनलाई, पार्टीलाई सञ्चालन गर्ने कुरा र आगामी दिनमा पार्टीलाई सहमतिका साथ अगाडि बढाउने कुरामा उहाँको प्रतिबद्धता हामीले खोजेका छौँ। यदि उहाँले त्यो प्रतिबद्धता जनाउनु भयो भने प्रतिनिधि सभामा हाम्रो उपस्थिति हुन्छ र हामी विश्वासको मतको पक्षमा मतदान गर्छौँ। त्यो स्थिति भएन र एउटा समूहलाई किनारा लगाउने, पेल्ने, धकेल्ने, कारवाही गर्ने, हतोत्साहित गर्ने, डरधाक धम्की दिने, सत्ताको दुरुपयोग गर्ने जस्ता क्रियाकलापहरू निरन्तर भयो भने हामीले भोलि हर्बल क्यान्डी आयो इमली हल्दी। हल्दी, हनी, तुलसी र इमलीको प्राकृतिक गुणहरूले भरिएको 100% नेचुरल इम्युनिटी बुस्टिङ हर्बल क्यान्डी, गुड लाइफको इमली हल्दी। वैशाख 27 गते जे निर्णय गर्नुपर्ने हो हामी त्यो निर्णय गर्छौँ र सम्पूर्ण प्रतिनिधि सभाका मान्य सदस्यज्यूहरूलाई भोलि बिहान 9:30 बजे संसद सचिवालयमा हामीले निमन्त्रणा गरेका छौँ।
9 बजेसम्म अध्यक्षको प्रतिबद्धताको प्रतीक्षा गर्छौँ। त्यसपछि हामीले जुन निर्णय गर्नुपर्ने हो, कठोर निर्णय हामी गर्छौँ। आजको हाम्रो बैठकको निर्णय त्यही नै हो। त्यो भोलि 9:30 बजे, त्यस कारणले नै हामीले 9 बजेसम्मको अल्टिमेटम नभनौँ, अध्यक्षको ध्यानाकर्षणको समय भोलि 9 बजेसम्म भनेका छौँ। त्यसपछि जे गर्नुपर्ने हो, 9:30 बजे मान्यजीहरूलाई संसद सचिवालयमा आमन्त्रण गरेका छौँ भन्नुको मतलब के हो तपाईँहरूले बुझिहाल्नु। जस्तो आज पनि उहाँले विष्णु पौडेल सुभाषले भेट्नु पर्नुभएको थियो, होइन? उहाँले कुनै नयाँ कुरा ल्याउनु भएको छैन, पुरानै कुरा आउनुहोस् बस्नुहोस् भन्ने हो, त्यो कुनै नयाँ कुरा छैन। उहाँहरूले कुनै ठोस प्रस्ताव बिना अब अलिकति समय बाहि गर्न एकताको पहल गरेका थियौँ भन्ने कुराको सो गर्न आउनुभएको होला, त्यसको कुनै निष्कर्ष निस्केको छैन। अब माटो कमरेड र के अरे प्रधानमन्त्रीको चाहिँ भेटवार्ता हुने अथवा हुनसक्छ आज राति पनि, त्यसको लागि हामी त एकदमै भोलि 9 बजेसम्म पनि प्रयास अन्तिम प्रयास छ। We'll be right back.